आज राजनीतिक पार्टीहरू संविधान संशोधनको मुद्दालाई केन्द्रमा राखेर सरकार निर्माण गरेको भनेर भनिरहेका छन्। हामीलाई विश्वास त छैन, यद्यपि त्यसो हो भने पनि हामी तपाईँहरूसँग छौँ, तर त्यसका केही पूर्व शर्तहरू छन्। ती शर्तहरू के हुन् भने ग्लोबल आइएमई बैंक सबैका लागि बैंक। यदि साँच्चीकै नेपाली जनताले प्राप्त गरेको अधिकारलाई अझ परिष्कृत, अझ समृद्ध, अझ अगाडि लान गरिन्छ भने त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूसँग छ। यदि साँच्चीकै नेपाली समाजलाई अझ समावेशी, संविधानको जुन मूल मर्ममध्येको एउटा समानुपातिक समावेशितालाई बढाउने तपाईँहरूको प्रतिबद्धता हो भने हामी भित्र रहेर बाहिर रहेर जहाँसुकै रहेर पनि तपाईँहरूको यो संशोधनको प्रयासमा हामी साथ दिनेछौँ। यदि साँच्चीकै नेपालको गणतन्त्रलाई बलियो बनाउने, नेपाली यो राज्य नेपाली जनताकै राज्य हो भन्ने स्थापित सङ्गठनलाई अझ बलियो बनाउने तपाईँहरूको प्रयास हो भने हामी तपाईँहरूसँग छौँ। तर जसरी बौद्धिक सर्कलमा, बौद्धिक समूहमा एउटा शङ्का, एउटा सन्देह छ, त्यसै गरी राजनीतिक अस्थिरताका नाउँमा समानुपातिक समावेशीलाई घटाउने अनि तपाईँहरूले चाहेको जस्तो दुई दल र तिन दलका नाउँमा थ्रेसहोल्ड बढाउने, नेपाली जनताको चाहना रूपको पार्टीहरूलाई बन्देज गर्ने प्रयास गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यो संशोधनलाई स्वीकार्दैन, कदाचित स्वीकार्दैन। राष्ट्र निर्माणका आफ्नै इतिहासहरू हुन्छन्। सामान्यतया एउटा इभोल्युसनरी थ्योरी, उद्विकासको सिद्धान्त, र अर्को रिभोल्युसनरी थ्योरी, क्रान्ति, त्यसको सिद्धान्तबाट राज्यहरू निर्माण हुन्छन्। यो राज्य निर्माण हुँदाखेरिका इतिहासका सबै घटना प्रतिघटनाहरूलाई हामी समुच्चयमा त्यसको सम्मानजनक विश्लेषण गर्न चाहन्छौँ। यहाँ भनिए जस्तो विगत केही सीमितहरूको भगाइमा भएको जस्तो सद्भावपूर्ण शान्त थिएन। म यहाँलाई निवेदन गर्न चाहन्छु, यो सद्भाव भन्ने शब्द पोलिटिकल साइन्समा सबैभन्दा डेन्जरस शब्द हो। त्यो मेजोरिटेरियन आइडिया हो, त्यो बहुमतको सद्भाव हो। कमजोरहरूले सही लिँदा, कमजोरहरूले चुप लागिरहँदा, कमजोरहरूले सहेर बसिरहँदा सद्भाव हुन्छ भने त्यस्तो सद्भाव हामीलाई चाहिएको छैन।